डेन्जर बाटो डेन्जर। म एकचोटि लडियो है। गाह्रो छ बाटो, गाह्रो छ। विदलीय हुन्छ। हेर्नुहोस् कफी यस्तो हुँदो रहेछ हौ आम्मा। ल हेर है, तर दामी रहेछ कि ल। यहाँ कति दामी दामी छ कफी गया। कुनै अमेरिकन बगान होइन, लोकल नेपाली बगान। नेपालै हो है, नेपालै हो गाइस। फेरि झुकेर फेरि स्विजरल्यान्ड भन्ला। हेलो गाइस, गुड मर्निङ। पनि है तपाईँलाई स्वागत छ यो सुन्दर बिहानी समयमा। अनि अहिले भर्खरै उठेर धुने होइन, यहाँ चाहिँ कार्यक्रम सकेर फेरि पनि फर्किनुपर्छ। त्यही अफरोड हुँदै, जुन अफरोड तपाईँहरूले सायद हेर्नु भयो होला है। आराधना गर्ने भवन हो है। यहाँ भर्खर बनेको छ। अनि आज प्रार्थना, समर्पण प्रार्थना छ। अनि अहिले केही तयारी गर्दैछौँ हामी सबैजना मिलेर। अनि यो चर्चको नाम चाहिँ भरोसा चर्च हो। यहाँ चाहिँ पुलपिट भइहाल्यो होइन, माथि एकदमै दामी भएको छ। अनि अब पछि क्रुसहरू राख्नुहुन्छ होला। अहिले चाहिँ म्याट्रिस लाउँदैछौँ। अब दामी बन्दैछ है। कार्पेट हामी ओछ्याउँदैछौँ। म्याट्रिस ओछ्यायो, त्यो म्याट्रिसमाथि कार्पेट। अनि यता चाहिँ पुलपिट, यो के भन्छ रेड कार्पेट ओछ्याएको छ यहाँ चाहिँ। अब यो चाहिँ अनबक्सिङ हुँदैछ गिटार र लिरिक्स स्ट्यान्ड यहाँ भरोसा मण्डलीको लागि। ल कस्तो छ गिटार पनि हेरिहालौँ होइन। वा वुड कलरको एकदमै दामी होइन, साइज पनि। ल साउन्ड त झन् बाफ्रे गुन्जिन्छ सारा गाउँै। ल यो चाहिँ लिरिक्स स्ट्यान्ड हो है। ल है, यो चाहिँ अनबक्सिङ भएको गिटारको ट्युनर सबै मिलाइसकेको छ अहिले। यो स्वास्थ्य चौकी हुँदैछ होइन, काभ्रेको चर्च नजिकै छ। अनि यो चर्च पनि एउटा हस्पिटल हो। त्यहाँनिर चाहिँ आत्मिक रोगीहरू निको हुन्छ, शारीरिक रोगीहरू पनि निको हुन्छ, भूत लागेको मान्छेहरू निको हुन्छ। अनन्त जीवनको औषधि त्यहाँनिर चाहिँ छ, जो चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि हामी अब एकछिन हेर्छौँ। यहाँनिर डाँडाबाट चाहिँ काभ्रे, ललितपुर अनि मकवानपुर छुटिन्छ अरे। सो त्यो हेर्दैछौँ है त। हेर है, तर दामी रहेछ कि ल। यो चाहिँ ललितपुर डाँडा पऱ्यो, काभ्रे जिल्लाबाट खिच्दैछौँ। उहाँहरूले देखाउँदै हुनुहुन्छ। त्यो चाहिँ काभ्रे डाँडा। अनि के अरे होइन ललितपुर डाँडा है, माफ गर्नु होला, ललितपुर हो। अनि यता चाहिँ सबै काभ्रे हो। अब मकवानपुर, यो तलको यो खोलाबाट उता यो सबै डाँडाहरू मकवानपुर 3वटा जिल्ला छोएको ठाउँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ दामी छ, एक्साइटेड छ होइन। तपाईँ क्यामेरामा भन्दा पनि लाइभ हेर्नुको मजै छुट्टै छ। सेवा चर्चबाट मिसनमा छौँ। यहाँ चाहिँ यसो घुम्दै हिँडेको सर हुनुहुन्छ। अनि अब चर्चको समर्पणको प्रार्थना छ एउटा कार्यक्रम जो एकदम महत्त्वपूर्ण छ है। अनि त्यही अब सुरु हुन गइरहेको छ, एकछिनमा सुरु हुन्छ। त्यसपछि हामी फर्किन्छौँ। ओके, हामी कुरा गर्दै गरौँला है प्रभुको महिनाको निम्ति, प्रभुको कामको निम्ति यसरी हिँड्दैछौँ। लोकल ब्रान्ड कफी, यो चाहिँ अर्ग्यानिक हुन्छ, कुनै पनि औषधि हुँदैन। यो चाहिँ काभ्रे धापले भनेको उद्घाटन समर्पण प्रार्थनाको लागि आउँदाखेरि यहाँ कति दामी दामी छ कफी गया। कुनै अमेरिकन बगान होइन, लोकल नेपाली बगान। नेपालै हो है, नेपालै हो गाइस। फेरि झुकेर फेरि स्विजरल्यान्ड भन्ला। चुरुङ खतरा छ क्या हो। बाफ्रे हो त है, महेन्द्र गुफा जस्तै होला। गुफा खतरा गुफा रहेछ है। गाइस हिँड्दै हिँड्दै देखिएको है। यता पनि छ कि अब गुफा, रक्सी गुफा भन्ने जस्तै होला।
देखाएको थियो होइन कफी अहिलेको यो हेर्नुहोस् कफी यसरी छिल्दो रहेछ होइन 2 दलीय हुन्छ हेर्नुहोस् कफी यस्तो हुँदो रहेछ ल विथआउट कलरको एकदमै अनि त्यो के भन्छ कफी कलर हुन्छ नि त्यो चाहिँ कलर हाल्छ के हो कि त्यो बन्छ आफै मेरो अलि मसुरी अब चाहिँ सबै कुरा भएर है अब हामी जान लागेको खाना खानलाई अब हामी फेरि पनि फर्किन लागेको छ है 2टा बाइक स्टार्ट भइसक्यो दाइ पनि रेडी भइसक्यो होइन सर त्यहाँ रेडी हुँदैछ अब जान लागेको रेडी भइसक्यो है हजुर बनाउनु पर्ने खोइ गाह्रो छ बाटो गाह्रो छ लडियो डेन्जर बाटो डेन्जर म एकचोटि लडियो है तर केही भएन त्यो सिङ्गलै थियो ल गाइज है अब बाटोमा छु फर्किँदै अनि अघि पुरै अफरोड छ नि त अनि ल्याउँदै थियो उकालोमा साह्रो उकालो त्यहाँनिर सिङ्गललाई पनि तान्नलाई होइन क्या गाह्रो भइरहेछ कि तर भइरहेको छ फेरि धकालिदिनु पऱ्यो धकाल्ने छ ल ढुङ्गा छ अलिक मजाले हुत्याउनु पर्छ मजाले हुत्याउनु सिद्धिन्छ है गाई सिद्धिन्छ म त मजाले लडियो धन्न है त्यतिर फोहोरहरू चाहिँ लागेछ तर केही भएन त्यो पुरा यस्तो उकालो थियो कि अनि पछाडिको ब्रेक हान्नै पाएन त्यही भएर लडियो तर केही भएन जस्ट प्रभुलाई धन्यवाद बालुवामा फस्यो आइडिया यो हो नि त हाम्रो चाहिँ यता छेउबाट लगाउँछ ल भेना लु आउनु अरे अब यताबाट आउनु भेटिन्छ ल गाइज यसरी भएर आउनुपर्छ है ल गाइज अहिले चाहिँ हामी फर्किँदै हो होइन अनि पुरा भ्लग चाहिँ बनाउनु पाएन किनभने बाटो एकदम अप्ठ्यारो थियो अघि मैले तपाईँहरूलाई भनिहालेँ होइन म एकचोटि लडेँ पनि अहिले चाहिँ म 220 चलाउँदैछु अलिकति मात्रै त्यस्तो खासै केही त भएन होइन नभएकै राम्रो प्रभुलाई धेरै धन्यवाद भएको होस् त्यस्तो केही अप्ठ्यारो पनि भएन हामी आरामले आयौँ अब त लाइसेन्स पनि छ होइन त्यही भएर पनि कहिले चलाएको हो आफ्नो बाइक नभएको कोही बात छैन त मुर्तीको दात छैन चलाउन आयो भने चलाउनै त हुँदैन यस्तो दामी ठाउँ छ होइन अहिले चाहिँ हामी यो ललितपुर जिल्लाको गोटीखेल भन्ने ठाउँ आइपुग्न लाग्यो अनि त्यहाँनिर चाहिँ अब खाजा खाने भनेको छ होइन हामी अस्ति जाँदा चाहिँ धेरै ठाउँ हेऱ्यौँ हेलो नानीहरू हेलो होइन समाचार Hello guys, we're making a vlog. हेलो बाटोमा छौँ गाइस अहिले पिच रोड भएको ठाउँमा भएको कारणले गर्दाखेरि चाहिँ यसो भिडियो गरिहालेको होइन अफ रोडमा त किन गोप्रो छैन अनि हेलमेटमा अब छैन नि त त्यही भएर पनि हामीले अब मोबाइलमा हामीले समाल्नुपर्छ होइन त्यसमा अप्ठ्यारो हुन्छ सुरुमा यस्तो भ्लग गर्ने के अरे भ्लग गर्ने क्रममा जस्तै हो हेलो नानीहरू हेलो भन्दै हिँडेको हेलो बिस्तारै तिजमा चाहिँ म आफैले समातिरहेको छु
अनि ब्रिज नआउँदा चाहिँ भाइनासम्म गइरहेको छु। हेलो नानीहरू, अहिले स्कुल छुट्टी टाइम लास्ट चिसो छ होइन, अनि त्यही भएर चिसोमा भएको कारणले गर्दा ड्रेस जस्तो पनि देख्दैन। हेलो, अनि रमाइलो छ गाइस होइन, सिक्दैछु नि त, त्यही हो। एकदम सेफ भएर ड्राइभ गर्नुपर्ने रहेछ होइन। आज लाइसेन्स बनाइकन अब पहिलोचोटि लडियो, अनि तर त्यस्तो खासै केही भएन, अलिकति खुट्टा चिप्लेर मात्रै हो। त्यो चाहिँ भिडियो गर्नु पाइनँ कि, सो तर पनि केही छैन। एउटा बिस्तारै गर्दैछु, बिस्तारै हिँड्दैछु। ठाउँहरू बस्छ दामी दामी ठाउँमा। अहिले अलिकति बिच नत्र पुरा अफरोड, 2 घन्टा त पुरै अफरोडै अफरोड, एकदम दामी छ गाइस। यस्तै हो होइन। अब हामी चाहिँ खासमा एउटा चर्च उद्घाटनको लागि हामी गएको थियौँ, त्यहीबाट फर्केर आउँदैछौँ। हिजो तपाईँहरूले भिडियो हेर्नुभयो होला, अनि हेर्नुभएको छैन भने हेर्नु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सिक्दैछु होइन, यस्तै हो, अरू त के भन्नु। रमाइलो भयो। हिजो गएको थियौँ काभ्रे जिल्लामा, काभ्रे जिल्लाको एकदमै गाडी पनि घर बाटो त पुगेर चाहिँ होइन, गाडी अब त्यही जाडो महिनामा हो, पानी नपर्ने सिजनमा। पानी परेपछि त अब बाटो खत्तम भइहाल्छ। ल गाइस, अब हामी गोटी खेल्नु आइपुग्नु लाग्यो। ल अनि ठ्याक्कै हिजो पानीपुरी खाएर गएको थियौँ आन्टीकोमा, अनि अहिले आयो गोटी खेल भन्ने ठाउँ आइपुग्यौँ गाइस। पानीपुरी सकिरे भयो आन्टी, ढुङ्गा खेल आयो, ढुङ्गा खेल, गोटी खेल होइन, ढुङ्गा खेल। यस्तै हो गाइस। ल गाइस, यो चाहिँ सन डुब्न लागेको हेर। रात पर्नु लाग्यो गाइस, फर्किँदैछौँ। अनि घाम चाहिँ हामीलाई टाटा बाई बाई गर्दैछ। हामी अझै पनि यात्रामै छौँ, बाटोमै छौँ, अनि कोही बात छैन, पुग्नु त पुगिहाल्छ होइन।